साथीहरु सरस्वती पूजा आइसक्यो र माता सरस्वतीको आशीर्वाद सँगै आफ्नो लोकसेवा तयारी अगाडि बढाउन चाहनुहुन्छ भने स्मार्ट जीकेले तपाईहरुको त्यो यात्रालाई अझै सहज बनाउनको लागि सरस्वती पूजाको ह्युज डिस्काउन्ट अफर लिएर आइसकेको छ। अहिलेसम्मको सबभन्दा हेभी डिस्काउन्ट अफर, जुन अफरमा 30% डिस्काउन्ट अफर त रेगुलर हो स्मार्ट जीकेको, तर आज जोइन गर्दाखेरि तपाईहरुले निजामती तयारी गर्दै हुनुहुन्छ, बैंकिङ तयारी गर्दै हुनुहुन्छ अथवा संस्थान तयारी अथवा स्वास्थ्य लोकसेवा तयारी, जुनसुकै सेक्टरको तयारी गर्नुस् 30% प्लस तपाईहरुले एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। आज जोइन गर्दाखेरि एक्स्ट्रा पर्सेन्ट, सर्टेन एक्स्ट्रा पर्सेन्टेज अफ डिस्काउन्ट पाउनुहुन्छ आज इनरोल हुँदाखेरि। यो सरस्वती पूजा अफर हो, लिमिटेड टाइम अफर छ। साथीहरु कुन कोर्सको तयारी गर्दै हुनुहुन्छ, आफ्नो तयारीले अझै सहज बनाउनुस्, डिस्काउन्ट अफरको 7 कक्षा जोइन गर्नुस् र इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम इन्ट्रेस्टेड लेख्नु होला र साथै व्हाट्सएप बटनमा पनि कल र मेसेज गरेर तपाईले डिटेलमा बुझेर यो कक्षा इनरोल गर्न सक्नुहुनेछ। साथै निजामती होस्, बैंकिङ होस्, संस्थान होस् अथवा स्वास्थ्य तर्फ होस्, स्मार्ट जीकेमा 1 इयर 2 इयर 3 इयर्स प्याकेज समय अवेलेबल छ। सम्पूर्ण प्याकेज बुझ्नुस्, जुन सेक्टरको तयारी गर्दै हुनुहुन्छ तुरुन्त व्हाट्सएप बटनमा मेसेज कल गरेर आफ्नो सरस्वती पूजाको ह्युज डिस्काउन्ट अफर लिनको लागि तुरुन्त एडमिसन गराउनुस्। हस्त धन्यवाद।